OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरी घरी लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी कलाकार र डिरेक्टरको सम्बन्ध छ त्यो त भन्ने कुरा हो मिसेस गंगा तर भित्री सम्बन्ध तिमुरको अर्कै छ मैले सुनिसकेँ तिमुरको अनैतिक सम्बन्ध छ भयो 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 रोएको एक्टिङ गर्न पर्छ रुने गराउने हाँस्ने सब नाटक गर्न सिक्यौ तिमी देखेर होइन हजुर घरबेट आन्टी हुनुहुन्छ किन ए नमस्कार है आन्टी नमस्कार किन घरबेटी नभएको भए त नमस्कारै नगर्ने कति दिन भइसक्यो बोल्नै सक्नु भएको छैन बिचरा के भयो है टेन्सन म जस्तो के होइन कस्ता थिए तिनीहरू अलि एक हप्ता बसिङ गएको जेनीभन्दा अगाडि एउटा लिखुर्कीसँग जम्मा 45 दिन चलिरहेको थियो जेनीसँग 7 महिना चलिरहेको थियो सिसीसँग त जम्मा 3 महिना मात्र क्या के भयो सिसीसँग पनि ब्रेकअप भयो क्या अब के गर्छ त अब के गर्नु ल भने यस्तै अर्कै खोजिन्छ नि अनि 23 वर्ष भइसक्यो त लभ परेको छ तैँले तेरो अना अझै ऐनामा हेर तिमीहरूलाई एउटा कुरा थाहा छ भन न के हो हजारौँ थाहा छ नि त्यही त खालि काका जान्छ अनि दौडेर आउँछ अनि एफएम रेडियो जस्तो नयाँ नयाँ समाचार सुनाउँछ बिचरीलाई नजिस्कान अहिले फेरि के कुरा थाहा पाइपछि फेरि खबर नगरिकन जाने जिस्काउन नजिस्काउन न भन् न के नयाँ कुरा थाहा पाइस् त्यो जेनी के जेनी के त भन् न त्यो त हिजो आज कलेज आउने छोरी छ नि किन नि जेनी त घर छोडेर मामा घरमा पढ्न बस्दै थिए होइन र त्यो त हो नि जेनीको लभ स्टोरी ट्रेजेडी स्टोरी पुरै क्लास भएपछि कलेजमा सब रिप्लाई गर्छन् त्यसपछि कसरी आउँछ कलेज बिचरी कलेज आउने छोरी छ कतै बिचरी त्यसको त लाइफ नै ड्यान्स रहेछ नि कतै बिचरी त्यो त फ्यामिलीबाट पनि टाढो भएछ नि अब के गर्छिन् होला है
अब पढ्न पनि छोडलिन् त जेनीले नछोडेर के गरोस् त त्यसको यत्रो एन्सर भएको छ अर्को कुरा त मैले तिमीलाई भनेकै छैन भन्न भन् कति टाइम लगाएर भनेको छिट छिटो भन्न खुरुक्क भने नत्र फेरि भन्छु भन्छु रोक्न पहिला अब एकरो जेनीको टटट भएको भिडियो रहेछ नि त्यो पनि फ्लास भएछ नि त क्लासमा कठै बिचारी त्यस्तो भिडियो पनि कसले फ्ल्यास गरिदियो होला है अब यसले जेनीलाई फोन गरेको थियो यो काम पनि त्यसकै त होला नि अरू कसले गर्छ समयमै होस् न भन्दा यस्तै हुन्छ भिडियो त्यही भएर तिमीहरू पनि धेरै विचार गर्नु है यस्तो कुरामा जति रोए पनि बिना चाहिँ फर्केर आउनुहुन्न आफूलाई सम्हाल्नुहोस् दिदी कसरी सम्हाल्नु बहिनी लुलो लङ्गडो अशक्त जस्तो भए पनि आफ्नो श्रीमान आफूसँग हुँदा आफूलाई पूर्ण भयो जस्तो लाग्थ्यो तर अब उहाँ नहुनु भएपछि त यो संसारै सुन्ने जस्तो लाग्न थाल्यो बहिनी मलाई त छोरी पनि आइसकिन् खानु पऱ्यो नि केही त घरमा यत्रो घटना गर्दा पनि किन मलाई एकचोटि पनि खबर गर्नु भएन मम्मी मैले आफ्नो खुसीले लभ म्यारिज गरेँ भन्दैमा किन मलाई आफ्नो छोरी नै होइन जस्तो व्यवहार गर्नुभयो मम्मी किन किन मम्मी त्यस्तो होइन छोरी तिमी त मेरो पहिलो सन्तान शिलाले भन्दा 3 वर्ष पहिला यो धरतीमा पाइला टेकेको शिलालाई भन्दा 3 वर्ष बढी तिमीलाई यो काखमा मैले खेलाएको कसरी तिमीलाई मैले मेरो छोरी होइन जस्तो गर्न सक्छु र छोरी तिम्रो बाबाले 2-4 वर्ष रिस देखाउनु भएको त हो नि इन्टरकास्ट बिहा गरी अनि आफ्नो खुसी गरी भनेर तर बिचरा उहाँले पनि पछि पछि त गङ्गालाई भेट्न मन लाग्दैन तिमीलाई भनेर सबै कुरा गरिरहनुहुन्थ्यो मलाई बाबाको अन्तिम अवस्था हुँदा किन बोलाउनु भएन मम्मी किन बाबासँग भेट्न दिनु भएन किन छोरी सुरुमा त मलाई होसै भएन पछि होस् खुलेपछि तिमीलाई यो खबर सुनाउनलाई फोन गर्न खोजेको थिएँ तर मेरो हातै चलेन छोरी अनि तिम्रो आन्टीलाई खबर गर्न लगाएको मम्मी साँच्ची आज कति दिन भयो आज 12 दिन भयो छोरी भोलि त 13 दिन 13 दिनमा त जय साहबलाई पनि बोलाउनु पर्ने साँच्ची जय साहब आउनु भएन तिमी एक्लै आयौ छोरी ए उहाँ उहाँ विशेष कामले हङकङ जानुभएको छ सायद 1-2 महिना लाग्छ तर तिमीले केही भनेनौ त छोरी कहिले जानुभएको आजै जानुभएको Oh,
सुधार गृहबाट एउटा ड्रगिस्ट फरार। झोकार बसिया छ सर हेर्नु त सुधार गृहबाट एउटा ड्रग्स फरार। कसले हाम्रो पप्पु दादा त पर्नु भएन? ए पित्तामा त आत्तिक छल चाहिँ त्यही ग्रुप रहेछ, तर पप्पु होइन, डम्बरे भागिया रहेछ। कि त त्यो क्षेत्र छोडिदियो, कि त मसँग सम्बन्ध छोडिदियो। बिना मिस्टेक मैले आफ्नो करियर छोड्नुपर्छ भने म पनि तपाईँ बिना बस्नु तयार छु। ओ गड, फिल्म खेल्नलाई गङ्गाले घरै छोडेर हिँडी। त्यस्तो होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। डाइरेक्टरलाई रेस्टुरेन्टमा उसैले बोलाइकिरे, कति निर्धक्कसँग भन्न सकेकी होली, थ्याङ्क्स भन्न परेको रे। रेस्टुरेन्टमा बोलाएर, अफिसमै बोलाएर भनेको भए हुँदैन थियो? जस्तो कि त्यो थ्याङ्क्स भन्ने वर्ड रेस्टुरेन्टमा मात्र भन्ने वर्ड हो। अनि उनीहरूका कुरा छिछिछि, हजुरलाई म चाहिन्छु कि चाहिँदैन, तर मलाई हजुर नै नभए हुनु पऱ्यो। त्यसलाई श्रीमान नभई हुँदैन कि त्यो डाइरेक्टर, श्रीमान भन्दा डाइरेक्टर इम्पोर्टेन्ट लाग्न थाल्यो त्यसलाई। त्यसैले घर छोडेर हिँडे। यदि त्यसको कुनै मिस्टेक नहुँदो हो त किन घर छोडेर जान्थे? हँ, अब उसको बाटो खुल्यो। जे गर्न चाहन्थे त्यही गर्ने भए। ठिक छ गङ्गा, तँ जे चाहन्छेस् त्यही गर, तर तँ पछि पछुताउने छेस् र धुरु धुरु रुने छेस्, किनकि तैँले मलाई धोका दिइस्। धोका तँ पछुताउने छेस् गङ्गा, मलाई धोका दिए। के भयो दादा, किन एक्लै एक्लै बोलिरहनु भएको? भाउजू खै त दादा, भाउजू घरमा हुनुहुन्न?
यो अलिकति अचार ल्याइदिएकी थिए भाउजूलाई नै देखेन र सिधै माथि आएको दादा भाउजू खोइ दादा भाउजू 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 मरिदिनी भाउजू किन रिसाउनु भएको दाई अचार ल्याइदिएकी थियो र पो भाउजूलाई खोजेको त खोइ त भाउजू दादा ओहो भाउजू भाउजू अचार अचार खुब भाउजूलाई खोज्ने कि अचारले अनि त्यति कतिको प्रगति भइरहेको छ के प्रगति हुनु नि एक दिन एउटा निर्देशकसँग भेट्यो एउटा कुरा गर्छ अर्को दिन अर्को निर्देशकसँग अर्कै कुरा गर्छ कलाकारसँग भेट्यो एउटा कुरा गर्छ निर्मातासँग भेट्यो एउटा कुरा गर्छ मेरो त दिमागै खराब भइसक्यो यहाँ मान्छे भेट्दा भेट्दा अरूले भने सुनेको हो त साथी के गर्ने भने डिसिजन त आफ्नो हो नि सबैले भने सुने सबैले भने अनुसार गर्ने हुन्छ पागल भइहालिन्छ नि यार अनि के गर्ने त यार अनि कहिले गर्ने कलाकार अस्ति हामीलाई एक्टिङ सिकाउनु सरले के भन्नुभएको थियो भन त अनुशासन र धैर्यता भएन भने कलाकार बन्न सकिँदैन त्यसैले अनुशासनमा बसेर धैर्य गर्न भन्नुभएको होइन भन्न पो सजिलो छ साथी तर धैर्य गर्न धेरै गाह्रो छ त्यो त धैर्य गर्नेलाई मात्र थाहा छ ओहो तिमी त लास्टै आतिँदो रहेछौ तिमीले कलाकार बन्न चाहिने सम्पूर्ण ज्ञान सम्पूर्ण तालिम लिइसके जस्तो गर्छौ के हो एक्टिङ डान्स फाइट सबै कुरा पर्फेक्ट भइसक्यो जस्तो गर्छौ त अस्ति भएर एक्टिङ क्लास जोइन गरेँ होइन र अनि फेरि सबै कुरा जानिसके जस्तो गर्छौ त के जादुको भरमा कलाकार भइन्छ र हो यार कलाकार बन्न धेरै गाह्रो छ धेरै मिहिनेत गर्नुपर्छ मलाई त फिल्म बन्न लास्टै मन लागिसक्यो धेरै ठाउँमा ट्राई गरेपछि कतै न कतै चान्स पाइहाल्छ अब उक्त म भयो भएको डाइरेक्टर प्रड्युसरलाई भन्छु कतै न कतै चान्स पाएर कि कतै चान्स पाएको बेलामा एक्टिङ गर्न नसकेर फर्कनुभन्दा राम्ररी सिकेर मजाले एक्टिङ गरेर सफल हुनु नै राम्रो छ मैले त अभिनय सँगसँगै फाइट क्लास पनि जोइन गरिरहेको छु एक्सनहरू भनेर म पनि एक्टिङ क्लास सँगसँगै डान्स क्लास पनि जोइन गरेको छ साथी हो आफूलाई त चक्रेट हिरो भन्न लास्टै मन छ नि हो बन साथी हो बन कोही चक्रेट हिरो बन कोही एक्सन हिरो बन कोही ग्ल्यामरस हिरोनी बन आफूलाई चाहिँ यो लाइनबाट पार लाग्यो जस्तो छैन नि यसरी आतिर त कहाँ पार लागिन्छ र हामीलाई एक्टिङ सिकाउने सरले भन्नुभएको होइन जे चिजमा पनि अनुसारमा धैर्य त छैन हेलो डाक्टर साहब नमस्कार नमस्ते नमस्ते के छ गङ्गा तिम्रो हाल खबर ठिक छ डाक्टर साहब एकदम ठिक छ तिमी मसँग झुट बोल्दैछौ सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड धीर पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी Sanjiwani